बाबुले हाम्रो आमाले मारेको हो अरूले होइन भनेर त्यो एउटा सानो बच्चाले सुत भनिदिएको उसको मृतकको छोराको पनि बहिनी लिएर उसलाई पनि कुराकानी गराउँदाखेरि त्यसले त अन्याय नगर्ला नि हाम्रो कुरा नसुन्नुहोस् त्यो बच्चाले जे भन्छ त्यो कुरा सुन्नुहोस् यसको हत्या र त्यसको बाबु नै हो आमा र आफ्नो फोटो छ 11 वर्षीय बालकको मनमा के बितिरहेको छ होला गाई 24,000 पैसा खाने पनि भएको थिइन् उनीहरूको त्यो बच्चा र उसलाई त जति खाए पनि पुगेको थियो जिल्लाका डिएसपीले एकतर्फी मात्र कुरा सुनेर स्वार्थ लास काटेर हजुरले बोलेको कुरा म यति जोडदारले बोल्थेँ त्यो हतियार नसमाएको भए त्यतिकै ल्याएको भए चाहिँ हामी यो चिजलाई यहाँ अहिले पुरा आगो बाल्न भान्जाले अहिले भिनाजु त्यो हाम्रो बाउले नै हाम्रो मम्मी मारेको हो भन्ने कुरा गर्छ हरेकमा हाम्रो बाउले हाम्रो आमाले मारेको हो अरूले होइन भनेर त्यो एउटा सानो बच्चाले सुत भनिदिएको छ भनेपछि मारेर कसले भनेर तपाईँहरू आफै छानबिन गर्नुहोस् कि बाबु कहाँ छन् अहिले त्यो सानो बाबु कहाँ छ अहिले बाबु वा चापगाउँमा छ ठुल्याउँ उसको मृतकको छोराको पनि बहिनी लिएर उसलाई पनि कुराकानी गराउँदाखेरि उसले फेसबुकतिर हालेको छ पहिला नि कुटपिट गर्ने त्यो बुवाले बुढी चाहिँ भनौँ न मम्मी चाहिँलाई बुवाले कुट्दाखेरि उसले छेकिनी गरेको थियो अरे भनेर उसले भनिरहेछ एकदम शङ्कात्मक छ यो चाहिँ हजुरहरूले पनि ऊ गरिदिनुहोस् म भन्छु कि त्यो बच्चा यहाँ अहिले लिएर आउँ चापागाउँमा छ 2 घन्टाको टाइम हो त्यो 2 वर्षको बालक त 11 वर्षको बालकले बोल्छ नि हामी त बाहिर आउरे पाउरे धुपाउरे 10 बजी पनि लगाएर बोल्दैनौँला आखिर स्वयं देख्ने सँगै बस्ने त्यो बच्चालाई अहिले कुरा गरौँ त्यो बच्चालाई नि भन्छ होला नि यो भएको थियो वास्तविकता यो हो समाजसेवी ठुलाबाट भनाउँदाखेरि त गाउँका मान्छेहरू मिलाउन खोज्ने त हो सबै कुरा त छोरालाई थाहा हुन्छ नि गाउँ त गाउँलेका कुरा कति कहिले गाइदिँदैन कतिले सत्य गर्लान् कहिले विसत्य गर्लान् तर म भन्छु कि त्यो छोराले जे बोल्छ त्यही हो त्यो बालक त्यसले त अन्याय नगर्ला नि हाम्रो कुरा नसुन्नुहोस् त्यो बच्चाले जे भन्छ त्यो कुरा सुन्नुहोस् यसको हत्या र त्यसको बाउ नै हो दोस्रो व्यक्ति छैन 11 वर्षीय यी बालक कुशल अधिकारीले फेसबुकमा स्टाटस हालेका छन् मेरो मम्मीलाई मारे यहाँहरूले हेर्न सक्नुहुन्छ यो फेसबुक प्रोफाइलमा उहाँले एउटा स्टाटस राखेका छन् मेरो मम्मीलाई मारे साथै आफ्नो आमासँगको तस्बिर उहाँले पोस्ट गर्नुभएको छ 11 वर्षीय कुशल अधिकारीले साथै यहाँ तल यहाँहरूलाई देखाउन चाहन्छु आमा र आफ्नो फोटो छ 11 वर्षीय बालकको मनमा के बितिरहेको छ होला मेरो मामीलाई जसले मारेको त्यसले फाँसी पाओस् मेरो बाबा र ठुलो बाबाले रक्सी खाएर मामीसँग पैसा माग्न आउनुहुन्थ्यो बाबाले मामीलाई पिट्न आउनुहुन्थ्यो मैले बाबालाई पिट्न आउँदा पिट्न दिँदैन थिएँ म मामाको घरमा हुँदा मेरो मामीलाई मारे मलाई र मम्मीलाई यदि मलाई रिस उठाएमा काटेर हिँड्छु भन्ने खालका स्वभाव थिए भन्ने खालका उहाँका स्टाटस छन् यहाँहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ यी 12 वर्षीय बालकमा त यस्तो त्रास फैलिएको छ भने घरमा कति यातना दिएर राखेका थिए होला ती रञ्जनालाई दर्शकबिन आज आफ्नै जेठाजुले बन्चरो प्रहार गरी हत्या गरेका छन् म पत्रकार बोलिरहेको छु पत्रकार कुशलभ केसी तपाईँको मामाले चाहिँ हजुरको आइडी दिनुभएको थियो अनि अहिले हामी काभ्रे पलाञ्चोक प्रहरी कहाँबाट भर्खर आयौँ तपाईँ कहाँ पनि आउने भनेर सोचिरहेछौँ अहिले तपाईँ कहाँ हुनुहुन्छ अहिले कहाँ हुनुहुन्छ बाबु चापागाउँमा हजुरको मोबाइल अनि त्यही त हजुरले स्टाटस लेख्नु भएको रहेछ है यहाँ अनि स्टाटस लेख्नु भएको रहेछ हजुरको र मामुको के कुरा हुन्थ्यो बाबु मामुसँग के कुरा हुन्थ्यो भन्नुहोस् त हजुर
आमा र ठुलबाले रक्सी खाएर पैसा माग्नुहुन्थ्यो अनि मम्मीले दिनुहुन्न थियो अनि झगडा पर्थ्यो। ए मम्मीलाई सधैँ बाबा र हजुर ठुलो बाबा र बाबाले चाहिँ ठुलो बाबा र बाबाले चाहिँ मम्मीलाई सधैँ रक्सी खानको लागि पैसा मागेको मागै गर्नुहुन्थ्यो यातना दिनुहुन्थ्यो हो ए पैसा नदिने बित्तिकै कुट्नुहुन्थ्यो है बाबाले कुट्नुहुन्थ्यो कि ठुलो बाबाले पनि कुट्नुहुन्थ्यो बाबाले कुट्नुहुन्थ्यो अनि बाबा र आमा अनि ठुलबाले हामीलाई मनाएर मलाई मैले आठ कक्षामा दुईजना मान्छे माथि भने म काटेर हेर्छु नि भन्नुभएको थियो मलाई जेल गर्न म डराउँदिन भन्नुभएछ ए ठुलो बाबाले पनि आठ क्लास पढ्दा पढ्दै मैले दुईवटा मान्छे काटेको हो धेरै रिस नउठाऊ म तिमीहरूलाई काटेर जेल जान्छु भन्ने कुरा गर्नुहुन्थ्यो अब हामी केही समयमा बाबु कहाँ आउँछौँ हजुरको मामासँग भेट भएको थियो हामी अहिले तपाईँको मामा रूपकसँग भेट भएको थियो हामी अहिले केही समयपछि आउँछौँ है त बाबु हेलो हजुरको मामा रूपक जान हजुरको मामा रूपकले चाहिँ दिनुभएको थियो यो नम्बर है अहिले हामी त्यहाँ आउँछौँ कति समय लाग्छ त्यहाँ आउँछौँ हामी है त त्यहाँ अरू हजुर अहिले हामी भर्खर बनेपाबाट आयौँ काभ्रे पलाञ्चोक जिल्ला प्रहरी कार्यालय थियौँ अहिले भर्खर आयौँ अफिसमा छौँ सातो बाटोबाट सात किलोमिटर यता हजुर हजुर हुन्छ हामी आउँछौँ बाबुसँगको अन्तर्वार्ता लिन कुनै हजुरहरूलाई समस्या छैन नि हस् हुन्छ हस् टाइम पास पनि हुने यसो यहाँतिर सेवा पनि हुने मलाई त्यति मात्र भयो नि हुन्छ तपाईँ यदि दया गरिदिएदेखि म त्यो काम गर्छु भने पनि ल एउटा शिक्षित महिला हो ल गर भनेर चाहिँ हामीले चाहिँ त्यो उसलाई ओदेको अब राज्यको नियमअनुसार अब त्यहाँ एउटा पद पनि सिर्जना भयो अनि अरूलाई गर्नुभन्दा यसैले दुःख गरी चाहिँ यसैले खाओस् भनेर हामीले उसलाई सिफारिस गरेर होइन भनेपछि 22-24 हजार पैसा खाने पनि भएको थिइन् उनीहरूको त्यो बच्चा र उसलाई त जति खाए पनि पुगेको थियो नि पुगेको थियो होइन पहिला त्यो श्रीमान नआउँदाखेरि त्यति जागिरले पनि उनीहरू खुसीसँग आमा छोरा पैसा थिए स्कुल गएको थिएँ हामीसँग भेटघाट गर्दा दाई के छ भने राम्रै छ भने त त्यस्तो नराम्रो खालको मान्छे नि त्यस्तो अपराधिक कुरा ऊ हाम्रो बुहारी हो होइन हाम्रै संरक्षणमा बसेका मान्छे हो हामी त्यस्तो नाजात कुरा त्यस्तो अपराधिक कुरा हामी बोल्न नि हुँदैन ऊ माथि हामीले त्यस्तो देखाएको छैन किनभने हामीलाई पनि उसलाई चाहिँ अहिले प्रत्यक्ष त्यस्तो उसको जेठाजुली बन्दरा प्रहार गरेर मारेको छ हामीलाई पनि चिन्ता एउटा बुहारी एउटा त्यो समाजको एउटा चाहिँ शिक्षित महिला त्यो समाजलाई चाहिँ एउटा रूपान्तरमा लान्छे भन्ने एउटा हाम्रो पनि चाहना थियो त्यो अपुरो भएको छ त्यस कारण त हामी पनि दुःख छौँ कमसेकम माइती पछि नै नभइकन लास्ट अहिलेसम्म यो कहीँ नभएको यात्रा हालेकामा पनि जस्तो माइती पछि नै नभइकन लास्ट भन्नु न ऊ त्यहाँ त्यो बहिनी दिदी छाना छ बहिनी आइसके आमा दिदी बहिनीले जम्मै दुई चार हामीले पनि केही मान्छे कुट्न सक्थ्यौँ तर हामीले कोही मर भने त के गर्थ्यौँ हामी त धेरै सुखै छ हामी पर्थ्यौँ हामीले तपाईँहरूले कानुन हातले नि होइन क्या तपाईँ कानुनको पालक हो कानुनको पालक हामी हो हामीलाई पनि थाहा छ राम्रोसित के हुन्छ कसो हुन्छ एउटा
जिल्लाका देशमीले एकतर्फी मात्र कुरा सुनेर स्वार्थ लास उठा दिएर हजुरले पहिला कुरा म यति जोडदारले बोल्थे त्यो हतियार नसमाएको भए त्यतिकै ल्याएको भए चाहिँ हामी यो चिजलाई यहाँ अहिले पुरा आगो बाल्न आगो बाल्न हुन्छ यहाँ ललितपुरको काभ्रेमा हामी कमजोर छौँ माइती पछि हामी आउँदैछौँ भन्दा भन्दै त्यसै लास उठाउनु त नमिल्ने थियो होला भन्यो त मिल्दैन आफ्नो ठाउँमा छ त्यसलाई कारवाही हुन्छ उहाँहरूले यत्रो सहयोग गर्नु भएको छ उहाँहरूको सहयोगलाई पनि सहानुभूति मिल्छ हामीलाई पनि सहयोग गर्नु भएको छ उहाँहरूलाई धन्यवाद अरू त हाम्रो माग होइन माइजी गएर अनि लास उठाएको भए राम्रो हुन्छ माइजी पछि नगइकन एकासी चाहिँ लास उठाउनु त हाम्रो ठाउँ तपाईँ पनि त बुझ्नुहुन्छ उहाँको जेठो भाइको म भन्ठान्नु भयो तपाईँ को भन्ठान्नु भयो तपाईँले म माइती होइन तपाईँको तपाईँको भतिजो होइन म तपाईँसँग मैले कुरा गरेको छु है तपाईँसित एक घन्टाभित्र तपाईँ आइपुग्नु भयो नि सबै हुन्छ एक घन्टाभित्र आइएन भने यसै कारणले आउनु भने हो मैले छोरो बच्चा थियो त्यो छोरो मामा घरमै त्यो रञ्जना लगेर मामा घर छ अरे अनि बाउ बुढा र आमा दुईजना अनि श्रीमान उनीहरू चाहिँ तिनैजना ढलिरहेछन् बाउ र बुढाहरू अनि खेर त्यो केटालाई हामीले उठाएर लिएर आएको उनलाई चाहिँ उसको श्रीमतीको त्यो घटना घट्दाखेरि कस्तो त्यो लास थाहा छ ठिक छ ठिक छ प्रक्रिया सक्छ भोलि हजारौँ केसहरू दोहोरिन्छन् यता महिलाहरू हजारौँ मर्नुपर्ने अवस्था आउँछ यसै कारणले हो कि भन्नु न अब यही पहिला एउटा यही काभ्रेको एउटा ठाउँमा त्यसै गरी श्रीमानले मार्यो भन्ने केस चल्यो त्यस पछाडि अब एक वर्ष नहुँदा अर्को केस आयो यही काभ्रे जिल्लामै हो यो दुइटा केस अहिले मैले एक वर्षको अन्तरमा सुनिरहेको छु है।